हेलो साथीहरु, दर्शन नमस्ते। आज चाहिँ हामी यता घुम्न जाँदैछौँ। खोइ के गुफा भन्ने चाहिँ छ हैन। त्यो गुफातिर चाहिँ आज हामी 5-6 जनाको टिम चाहिँ छौँ। साथीहरु 1-2 जना चाहिँ अगाडि छन् अनि 1-2 जनाहरु पर पछाडी छन्। हामी चाहिँ उता घुम्नको लागि जाँदैछौँ है साथीहरु। अब एक्जाम दिनु आके एक्जाम पनि बिग्रिरहेछ है, त्यही भएर हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ यहाँ सिद्ध गुफातिर आएको छौँ साथीहरु। सिद्ध गुफा चाहिँ यहाँ माथि पर्छ। अब हामी चाहिँ यतातिर जाँदैछौँ। साइनबोर्ड त मैले भन्दै आएको छु नि त। साइनबोर्ड हाम्रो साथीहरूलाई देखाइराख्नै पर्दैन, मेरो बोलीबाटै थाहा पाइहाल्नुहुन्छ। अब यहाँ माथि चाहिँ एकछिन हामी चाहिँ यहाँ कलेजमा चाहिँ एकछिन अब गलियो नि त आउँदा ओर्दा, त्यही भएर गलियो बस्ने। अनि अब चाहिँ एकछिन भएर जान्छौँ हामी। अरू 3 भाइ चाहिँ फेरि झर्ना हेर्नु गयो। अस्ति तपाईँहरूलाई देखाइहालेको छु झर्ना, त्यो झर्नातिर गएको छ। अनि हामी यहाँ चाहिँ 3 जना आएको छौँ। हामी आज वेलकम गाइस। सबैले सुमन दाइकोमा लाइक सब्स्क्राइब गरिदिनु होला। एकदम ज्ञानी भएर भनेको टेर्नु होला। है त साथीहरु, अब चाहिँ हामी प्रवेशद्वार, गुफाको प्रवेशद्वार लाग्यौँ साथीहरु। एकदमै प्रवेशद्वार ल है, यस्तो छ है। आमामा यार, ल अनि चाहिँ यस्तो छ है गुफा। यस्तो रहेछ है। सुक्तुलुङ के सुक्तुलुङ सुक्तुलुङ अरे के पकाइसके खायो भने चिला जस्तो हो कि राखेको होइन त हो। चुला सुक्तुलुङ भनेको चुला हो। यहाँ लेखेको छ, कहाँ लेखेको छ सुक्तुलुङ? त्यहाँ रहेछ। यहीँको चण्डी पनि ल्याउँछ कि होइन? अब चाहिँ हामी यतातिर पस्दैछौँ है। तुलुङ भनेकोतिर सुक्तुलुङ भनेको चुला। यस्तो छ है। खतरा रहेछ। यहाँ चाहिँ आगोहरू पनि फुकेर यो चाहिँ यी पकाएर खानु। लाइट बाल यहीँबाट त के देखिनु त नि? के देखेन छैन भित्र त। त्यस्तो रहेछ कि छ हौ, छैन भित्र। यस्तो छ है। हामी चाहिँ गुफामा आएको छौँ। हामी केही दृश्यहरू उभोकान देखाउने छौँ। अब हामी मास्तिर जान्छौँ। यस्तो छ। दाजु के अरे यो चुडाहरू चाहिँ यहाँ चाहिँ पुरै यस्तो रहेछ यार। हेर्नु न क्या खतरा उडा रहेछ। गुफा रहेछ यो। अब चाहिँ हामी यता मास्तिर जाँदैछौँ। मेरो लुगा त त्यहीँ होस् है, के हुँदैन होला। यहाँ चाहिँ यस्तो रहेछ ठाउँ। अनि यहाँदेखि चाहिँ यहाँ माथि चाहिँ यस्तो छ। यहाँ पर चाहिँ टक्क सिंहदेवी किरातेश्वर महादेव गुफा रहेछ नि त यो त। ट्याम्केमयू 4 दिल्पामा चाहिँ रहेको यो चाहिँ दिल्पा नागीमा रहेको चाहिँ यस्तो छ साथीहरु। चारैतिर जङ्गल, चारतिर जङ्गल छ। जङ्गलको बिचमा चाहिँ टक्कसँगले यो चाहिँ सिंहदेवी किरातेश्वर महादेव यो त अनि शेर्पाको जस्तो चाहिँ उ रहेछ।
किरायको यस्तो भाषा हुन्छ र खै के भयो उता त सबै लेखेको किरातीको यो सबै किराँतेश्वर छ अनि उयो छ नि राईकै हो यहाँ चाहिँ पुरा मण्डपहरू रहेछ है यहाँ चाहिँ नि यहाँ चाहिँ बिहेहरू पनि गर्छ के हो नि यो वरिपरि त चढी नाचेको हो चढी नाच्नु नै हो र दाजु यस्तो छ साथीहरू आउनु होला एकदम राम्रो छ सोनामाङ भनेको दाजु के हो सेनामाङ खै कनि सेनामाङ सुङ्निमा पार हौ उ त्यहाँ हो सुङ्निमा पार हौ चाहिँ सेनामाङ यस्तो छ के हो त सेनामाङ भन्नु खै त्यो चाहिँ थाहा भएन आफ्नो कुरा अब खासै थाहै त हुँदैन त्यस्तै छ साथीहरू आउनु होला यो गुफामा चाहिँ एकदम रमाइलो छ हामी चाहिँ अब पहिलोचोटि आएको केही यसो अब अनुभवहरू होइन पहिलोचोटि आएको हामी चाहिँ यहाँ जो घुम्ने अवसर मिल्यो यो पनि हामी यता बाह्रको त्यहाँ माथि पनि एक्जाम दिन आएको कारणले गर्दाखेरि चाहिँ यहाँ हामी चाहिँ यसो छुट्टी भएको कारणले होइन भोलि अनि पर्सि बिदा भएको कारणले चाहिँ हामी चाहिँ आज यसो समयको सदुपयोग गरौँ भनेर चाहिँ यसो अनि गर्न आएको अब माइन्डलाई दिमागलाई चाहिँ यसो हल्का होइन सहजता मिलाउनुको लागि आएको छौँ अब यहाँ माथिल्लो फेरि उमा चाहिँ जाँदैछौँ हामी जाउँ कान्छ बिहे गरे जस्तो जस्तो लाग्यो त बिहेको हुन्छ नि मण्डप मण्डप जस्तो लाग्यो त्यस्तै छ हौ। पनि चढाएको त्यस्तै छ यार दामी छ है। हामी के लेखेको छौँ अब चाहिँ यता सिडीबाट हामी चाहिँ जाँदैछौँ क्रस गर्दैछौँ यहाँ त्यो चाहिँ यस्तो छ उता हिँड्नु नि कता माथि जानु सेनामाङ भनेको के हो यो चाहिँ थाहा भएन है साथीहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला टक्क लिपेर है सट्ट बनाएको रहेछ कहाँ एउटा सुदीप श्रेष्ठ थियो अड्केर मलाई अब चाहिँ हामी यता मास्तिर जाँदैछौँ सृष्टिकर्ता भनेको के हो यो के पो अर्थ सृष्टिकर्ता भनेको अब सृष्टि गर्ने नि समृद्धि विकास भनेछ नि त के हो उत्पत्ति गर्ने उनीहरूले प्रगति गर्नु भनेर के सोच्नु पर्ने यता यस्तो रहेछ आज चाहिँ हामी टक्क यतातिर आउने पनि अवसर मिल्यो यतातिर चाहिँ यस्तो चाहिँ पुरा धजाउ गरेको रहेछ छैन होला खै पनि त छैन होला बाटो यस्तै छ यता चाहिँ निस्क्यौँ होइन लुगा यस्तै चाहिँ साथीहरू आउनु होला है घुम्नु हामी पनि यहाँको चाहिँ घुम्ने मौका पायौँ तपाईँहरू पनि आउनु होला यस्तो छ है चाहिँ हामी साथीहरू अब चाहिँ हामी फर्किँदैछौँ हामी के अरे सिद्ध के अरे सिंह किरातेश्वर गुफाबाट चाहिँ हामी अब फर्किँदैछौँ यस्तै छ यो गुफा अब चाहिँ हामी साथीहरू आज हामी दृश्यहरू हेरेर हामी चाहिँ फर्किँदैछौँ साथीहरू अब चाहिँ यस्तै छ यो प्रवेशद्वार त सही बनाएको छ यस्तो छ क्या खतरा छ हस् त साथीहरू सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै फेरि अर्को भिडियो यो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै अब फेरि अर्को भिडियोमा भेट हुनेछौँ नेक्स्ट भन्दै बाई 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 गरौँ न त बाई बाई बाई